योजना एकदमै राष्ट्रिय प्राथमिकताभित्र राखेर यसलाई अविलम्ब यो परियोजना कार्यान्वयनमा लानुपर्छ भनेर हाम्रो समितिले धेरै पटक निर्देशन गरिसकेको छ। र त्यसले गर्दाखेरि स्वदेशी पुँजीलाई प्राथमिकता दिनुपर्छ र स्वदेशी प्रविधिलाई नै हामीले अवलम्बन गरेर जानुपर्छ भन्ने विषयमा स्पष्ट ढङ्गले हाम्रो यो समितिको एकमुष्ट धारणाहरू हामीले राख्दै आएको छौँ। अब यस्तो स्थितिमा अब यो अब त्यसको कार्यान्वयनमा जाँदाखेरि अब केही समस्याहरू त हुँदा हुन् तर अलिकति अप्ठ्यारा कुराहरू भनेर भनेको अब यो राजीनामा गरेर एक प्रकारले विदा भइसकेको सरकार सरकारको प्रधानमन्त्रीज्यू ऊर्जा मन्त्रीज्यू अब हामीले पत्रिकामा पढेको समाचार माध्यममा अब बारे जानकारी प्राप्त भएको विषय हो। यसको बारेमा चाहिँ अब कुनै अरू सरकारवाला अब निकायहरूसँग त्यसको रायहरू पनि मागिकन एकाएक एमओयू गर्नुभयो भन्ने कुराहरू हामीले पढ्न पायौँ। अब यो वास्तविकता के हो भन्ने अब हाम्रो यो जिज्ञासाको विषय नै त्यही हो।